प्रिय विद्यार्थी भाइ बहिनीहरू, आज यस भिडियोमा हामी कक्षा 12 को एकाउन्टिङ फर मेटेरियल भन्ने च्याप्टरबाट स्टोर लेजर सन्दर्भमा बुझ्न गइरहेको छौँ। र स्टोर लेजर बुझ्नुभन्दा अगाडि स्टोरको बारेमा बुझ्न जरुरी छ। स्टोर अर्थात् गोदाम, जहाँ वस्तुहरूलाई सुरक्षित ढङ्गले हामीले राखेका हुन्छौँ। जसरी हाम्रो घरमा पनि एउटा स्टोर हुन्छ जहाँ वस्तुहरूलाई सुरक्षित ढङ्गले राखिएको हुन्छ, त्यसरी नै एउटा फ्याक्ट्री वा म्यानुफ्याक्चरिङ कन्सर्नमा पनि स्टोर हुन्छ जहाँ विभिन्न समयमा खरिद गरिएका प्राप्त गरिएका वस्तुहरूलाई सुरक्षित ढङ्गले राखिएको हुन्छ तथा आवश्यकता परेको समयमा त्यहाँबाट प्रयोगको निमित्त निष्कासन पनि गरिएको हुन्छ। यहाँ हामी कक्षा 12 मा स्टोर लेजर बुझ्नु पर्दा प्राप्त भएका अर्थात् रिसिभ भएका, निकासा भएका अर्थात् इस्यु भएका र स्टोरमा बाँकी रहेका अर्थात् स्टोरमा ब्यालेन्स रहेका सामग्रीहरूको परिमाण, क्वान्टिटी, दर, रेट र जम्मा मूल्यको अभिलेख राख्नको लागि प्रयोग गरिने विवरणलाई स्टोर लेजर भनेको हुन्छ। अर्थात् स्टोरमा कति सामान आयो, कति गयो र कति बाँकी रहेको छ, त्यो सन्दर्भमा जानकारी प्राप्त गर्नको लागि हामीले स्टोर लेजर बनाउँछौँ। यहाँ हामी कक्षा 12 एनएबी अनुसार स्टोर लेजर दुई किसिमले पढ्नुपर्ने हुन्छ। अर्थात् मेथड अफ स्टोर लेजर दुईवटा, एउटा फिफो मेथड र अर्को लिफो मेथड। एउटा फिफो मेथड, अर्को लिफो मेथड। त हामीले सर्वप्रथम बुझौँ फिफो मेथड। त फिफो मेथडको फुल फर्मबाट सुरु गरौँ। त फिफो को फुल फर्म हुन्छ एफ। एफबाट फर्स्ट, आई बाट इन, फेरि एफबाट फर्स्ट र ओ बाट आउट, यानी कि फर्स्ट इन फर्स्ट आउट मेथड। धेरै कुरा त यसको फुल फर्मबाट नै क्लियर भइहाल्छ। अर्थात् जसै यसको फुल फर्म बुझौँ त यहाँ भनेको छ फर्स्ट इन मतलब पहिले आएको, फर्स्ट आउट पहिले पठाउने। अर्थात् जसरी भनौँ नि कि हामीले गोदाममा वस्तुहरू किनेर जुन राखेका हुन्छ, त सुरुमा जुन वस्तु किनेर राखेका छौँ त्यसलाई पहिले युजको लागि पहिले पठाउने, त्यसपछि जुन वस्तु किनेका छौँ त्यसपछि त्यसलाई पठाउने। क्रमिक रूपले हामीले जुन सुरुमा किनेको हुन्छ सुरुमा निकासा गर्छौँ र क्रमिक रूपले दोस्रो तेस्रोलाई हामीले इस्यु गर्दै जान्छौँ। जस्तै हामीले भनौँ नि कि सुरुमा हामीले किनेका थियौँ 300 युनिट्स किनेका थियौँ, 5 को दरले किनेका थियौँ। त्यसपछि अर्को वस्तु किन्यौँ, 200 वस्तु किन्यौँ, त्यो हामीले 3 को दरले किन्यौँ। र त्यस्तै गरी तेस्रो वस्तु हामीले किन्यौँ जुन 700 किनेका थियौँ र एउटाको रेट 6 रुपैयाँको रेटले पर्चेस गर्यौँ। अब सुरुमा हामीले किनेका थियौँ 300, त्यसपछि 200, त्यसपछि 700। त हामीले यदि इस्यु गर्नु पर्यो भनेपछि, बिक्री गर्नु पर्यो या बाहिर स्टकबाट बाहिर पठाउनु पर्यो भनेपछि सबभन्दा पहिला फिफो मेथड अनुसार यो पहिलो जुन किनेका थियो 300 त्यसलाई इस्यु गर्छौँ। त्यो सकिसकेपछि यो 200, त्यो सकेपछि मात्र 300, यानी कि यो माथिबाट हामीले इस्यु गर्दै जान्छौँ। माथिको पहिला इस्यु गर्छौँ, त्यसपछि क्रमिक रूपले तल इस्यु गर्दै जान्छौँ। अब यो कुरा बुझ्नको लागि, यसलाई अझ प्रष्ट पार्नको लागि हामीले इक्जाम्पल र फर्मेट हेरौँ। सबभन्दा पहिला एउटा इक्जाम्पल दिएको छ क्वेशनमा, यहाँ हाम्रो भिडियोमा क्वेशनमा दिएको छ इक्जाम्पल एउटा। यहाँ हेर्नुहोस्, इक्जाम्पल छ द फ्लोइङ इन्फर्मेसन आर गिभन, जसमा डिफ्रेन्ट डेटमा किनिएको छ, इस्यु गरिएको छ र रिक्वायर के भनेको छ त रिक्वायर भनेको छ स्टोर लेजर अन्डर फिफो मेथड। त यसलाई हामीले यो फर्मेटमा बनाऊ। त यहाँ हामीले सोलुसन गरौँ यसको। त सोलुसन यहाँ हामीले बनाउन भनेको थियो स्टोर लेजर, त हामीले यहाँ माथि लेखेको स्टोर लेजर अन्डर
FIFO मेथड। त यहाँ हामीले अब यो जे बनाउन भनेको छ त्यो माथि लेख्छौं। अब यो फर्मेट हामीले बुझ्यौं, फर्मेटमा के राख्छौं। फर्मेटमा सबभन्दा पहिला दिएको छ डेट। त यहाँ क्वेशनमा जुन डेटहरु दिएको हुन्छ यो डेटहरुलाई राख्ने, यो डेटहरुलाई राख्ने। त्यसपछि पार्टिकुलरमा क्वेशनमा जुन ओपनिङ स्टक, परचेज, इशू जे दिएको हुन्छ त्यो पार्टिकुलर्समा राख्ने। अब रिसिभ, हामीले यहाँ तीनवटा कुरा बुझ्नु पर्ने हुन्छ, रिसिभ, अर्को इशू र अर्को ब्यालेन्स। हामीले जुन वस्तु किनेको हुन्छ या प्राप्त गरेका हुन्छ त्यो रिसिप्टमा राख्छौं, जुन बिक्री गरेको हुन्छ या जुन वस्तु हाम्रो पठाएको हुन्छ स्टोरबाट त्यो इशूमा राख्छौं र स्टोरमा जति वस्तु बचेको हुन्छ त्यसलाई ब्यालेन्समा राख्छौं। अब यसलाई हामीले यहाँ यसमा अझ तीनवटा खण्ड छ, क्वान्टिटी, अर्को रेट र एमाउन्ट। क्वान्टिटी मतलब कतिवटा परिणाममा कतिवटा वस्तु किनिएको छ या वस्तु आएको छ या वस्तु छ त्यो क्वान्टिटी राख्छौं। रेट कुन दरले छ र क्वान्टिटी र रेटलाई मल्टिप्लाई गरेर एमाउन्टमा राख्छौं। यसको लागि अब एउटा एक्जाम्पलबाट क्लियर हो। एक्जाम्पलमा यहाँ हेरौं, एक्जाम्पलमा दिएको छ जनवरी 1, क्वेशनमा दिएको छ जनवरी 1। त यहाँ डेटमा जनवरी 1 लेख्छौं जसमा दिएको छ ओपनिङ स्टक। त यहाँ हामीले पार्टिकुलरमा ओपनिङ स्टक लेख्छौं। सजिलो छ यो च्याप्टर, एकदमै सजिलो छ। यो भिडियोबाट एकदम क्लियर भइहाल्नुहुन्छ, यो एक्जाम्पलबाट एकदम क्लियर हुनुहुन्छ। अप्ठ्यारो छैन, सजिलो छ। यहाँ ओपनिङ स्टक, यो ओपनिङ स्टकलाई हामीले ब्यालेन्समा राख्छौं। ब्यालेन्समा किन राख्छौं भनेपछि पहिलादेखि छ, पहिलादेखि हामीसँग त्यति छ भनेर बुझिन्छ यो ओपनिङ स्टक। त्यही भएर यहाँ ओपनिङ स्टक सुरुमा यहाँ ब्यालेन्समा लेखेको। त क्वेशनमा दिएको छ यहाँ ओपनिङ स्टक 500, र क्वान्टिटीमा 500 युनिट्स लेखेको। रेट दिएको छ 7, 507 लाई मल्टिप्लाई गरेर 3500 यहाँ एमाउन्टमा लेखेको। यो क्वान्टिटी र रेटलाई मल्टिप्लाई गरेर एमाउन्टमा लेखेको। 500 into 7 लाई मल्टिप्लाई गरेर 3500। अब यति गरिसकेपछि यसलाई यहाँदेखि यहाँसम्म अन्डरलाइन गर्नुहुन्छ, यो अन्डरलाइन गरिदियौ। त्यसपछि जनवरी 3, जनवरी 3 क्वेशनमा दिएको छ परचेज। परचेज मतलब हामीले वस्तु किनेका छौं। किन्नुको अर्थ कि वस्तु प्राप्त हुन्छ, र जब वस्तु प्राप्त हुन्छ त हामीले रिसिप्टमा लेख्छौं। यहाँ दिएको छ 300 युनिट्स। त यहाँ 300 युनिट्स क्वान्टिटीमा लेखेको। रेट जुन छ त्यो 5, यो दुवैलाई मल्टिप्लाई गरेर 1500। अब यसलाई फेरि हामीले यहाँ ब्यालेन्समा राख्नु पर्ने हुन्छ, किनकि हामीले जब किन्यौ त हाम्रो ब्यालेन्स के भयो त स्टोरमा ब्यालेन्स बढ्यो, सामग्री बढ्यो। त पहिलादेखि जुन ब्यालेन्स छ त्यसलाई पहिला कपी गर्छौं। यहाँ 507 को दरले 3500, यो जुन हामीले पहिलादेखि थियो ओपनिङ स्टक त्यसलाई राखेको। फेरि यहाँ किन्यौ त किनेको जुन छ 300, 5 को रेटले 1500, यानी कि ब्यालेन्समा अब हाम्रो दुईवटा हुने भयो। ब्यालेन्समा हाम्रो दुईवटा हुने भयो। अब त्यसपछि फेरि यहाँ जनवरी 9, जनवरी 9 मा फेरि यहाँ परचेज गरेका छौं। त परचेज गरेका छौं त यहाँ पार्टिकुलर परचेज भनेर लेख्यौं। परचेज गर्न बित्तिकै यहाँ रिसिप्टमा आउँछ, त रिसिप्टमा 700, यहाँ 700 किनेका छौं। 708 को दरले त 700, रेट जुन छ 8 हुने भयो। अब 700 अनि 8 लाई मल्टिप्लाई गर्यो भनेपछि 5600 हुने भयो। अब यसलाई फेरि हामीले ब्यालेन्समा राख्नु पर्ने हुन्छ। जुन किनेको वस्तुहरु हुन्छ त्यो ब्यालेन्स, अब किने वस्तु किनेपछि ब्यालेन्स बढ्दै जान्छ, स्टकमा हाम्रो वस्तु बढ्दै जान्छ स्टोरमा। र यहाँ हाम्रो पहिलादेखि जुन ब्यालेन्स छ त्यसलाई पहिला कपी गर्छौं। जस्तै 500, यो यिनीहरुलाई 507 को दरले 3500। त्यसपछि यो 300, 5 को रेटले 1500। फेरि यो नयाँ जुन किनेका छौं 700, 8 को दरले 5600, जुन नयाँ किन्यो फेरि ब्यालेन्समा बढ्ने भयो। अर्थात यहाँ हामीले के बुझ्यौं कि जनवरी 9, यानी जनवरी 9 मा तीनवटा स्टक छ। एउटा 507 को दरले, एउटा 305 को रेटले र एउटा 708 को रेटले अवेलेबल छ। यानी कि हाम्रो ब्यालेन्समा तीनवटा वस्तु अवेलेबल छ। यो जुन छ यो तीनवटा यो। अब जनवरी 12,
जनवरी 12 मा के छ त जनवरी 12 मा 9 यो 1 3 9 गर्यो जनवरीको जनवरी 12 मा भनेको छ इशु अब इशु त इशुलाई हामीले यो इशुको खण्डमा लेख्छौं अब यहाँ हेर्नुस् इशु क्वेशनमा इशु भनेको छ 1200 युनिट्स रेट दिएको छैन जसरी हामीले यहाँ बुझौं त यहाँ ओपनिङ स्टकमा रेट दिएको थियो परचेजमा रेट दिएको थियो परचेजमा रेट दिएको थियो इशुमा रेट छैन एन्ड परचेजमा यो तलहरु पनि छ तर इशु कुनै पनि इशुमा रेट छैन एन्ड यहाँ पनि रेट छैन यहाँ पनि रेट छैन यहाँ पनि रेट छैन इशुको रेट दिएको हुँदैन कुन दरले इशु गर्यो भने त्यो दिएको हुँदैन त्यो हामीले पत्ता लगाउनु पर्ने हुन्छ पत्ता लगाउने कसरी त मेथड अनुसार मेथड कुन हो त मेथड छ हाम्रो बनाउनु पर्ने कुन मेथड छ फिफो फर्स्ट इन फर्स्ट आउट फर्स्ट इन मतलब पहिले जुन आएको छ त्यसलाई पहिले आउट गर्ने पहिले बिक्री गर्ने पहिले पठाउने स्टोरबाट त यहाँ हामीले इशु गर्नुपर्ने टोटल 1200 छ राम्ररी बुझ्नुस् यहाँ टोटल इशु गर्नुपर्ने कति छ त 1200 छ त 1200 इशु गर्नुपर्ने जसमा पहिले देखि हाम्रो स्टकमा कति छ यहाँ 500 यो 500 पहिला स्टकबाट इशु गरेको 500 7 को दरले 3500 पहिले हामीले इशु गरेको 500 7 को दरले 3500 भयो हामीले टोटल इशु गर्नुपर्ने थियो 1200 यहाँ टोटल इशु गर्नुपर्ने कति थियो 1200 अब 1200 मा हामीले 500 इशु गरिदियौ 1200 मा 500 यदि इशु गर्यो भनेपछि यहाँ हेर्नुस् यहाँ 1200 बाट 500 इशु गरिहाले त अझ इशु गर्नुपर्ने कति 700 त 700 मा अब यो पहिलो हामीले इशु गरियो फर्स्ट स्टक वाला इशु गर्यौ माथिबाट अब यहाँ फेरि हामीले अब यो तलको 300 5 को दरले 1500 हामीले टोटल इशु गर्नुपर्ने थियो 1200 जसमा हामीले यो 500 इशु गर्यो फेरि यो 300 इशु गर्यो त 5 3 800 इशु भयो यसबाट 300 अझ इशु गरिहाल्यो भने अझ हामीले कति इशु गर्नुपर्ने 400 किनकि टोटल हामीले 1200 इशु गर्नु छ त 500 इशु गर्यो 300 5 3 800 अझ कति घट्यो त 400 त यो 8 को रेटले लिएको गएर 3200 हुने भयो हामीले टोटल इशु गर्नुपर्ने थियो 1200 फेरि बुझ्नु 500 इशु गरेको 500 ले पुगेन फेरि यो 300 5 3 800 पहिलो स्टक दोस्रो स्टक इशु गर्यो टोटल इशु गर्नुपर्ने थियो 1200 फेरि यो हामीले यसबाट 700 बाट 400 इशु गरेको त 5 3 8 4 1200 अब यहाँ स्टकमा यो स्टक हामीले इशु गरे सक्यो यो पनि सक्यो यसबाट हामीले 400 इशु गरिहाल्यो त यहाँ बच्यो कति त 300 8 को दरले 2400 अब यहाँ हामीले यसलाई फेरि अन्डरलाइन गरौँ अब जनवरी 12 पछि जनवरी 18 मा बनेको छ परचेज त यहाँ हामीले परचेज भन्ने लेखेको परचेज गरेको छ 600 त यहाँ 600 रेट कति छ 4 मल्टिप्लाई गरेर 2400 अब यसलाई फेरि यहाँ हामीले ब्यालेन्समा राख्नु पर्छ पहिलाको ब्यालेन्स अब बचेको कति थियो इशु गरिसकेपछि 300 8 को दरले 2400 नयाँ किन्यो यो 600 रेट 4 गरेर 2400 यसलाई हामीले फेरि यहाँ अन्डरलाइन गर्यौं अब हामीले 18 गते सम्मको इशु इन्ट्री गरिसकेका छौं 18 गते सकेपछि अब छ यहाँ 21 गते जनवरी 21 मा गरेको छ इशु त इशुलाई हामीले यहाँ इशुको खण्डमा लेख्नु पर्ने हुन्छ त यहाँ हेर्नुस् त इशु कति गरेको छ 500 यसमा पनि रेट दिएको छैन रेट दिएको छैन भने हामीले मेथड अनुसार पत्ता लगाउनु पर्ने हुन्छ मेथड हाम्रो कुन हो त मेथड हो फिफो फिफो मतलब फर्स्ट इन फर्स्ट आउट त यहाँ हाम्रो 500 इशु गर्नु छ त 500 इशु गर्नु माथिबाट इशु गर्ने फर्स्टबाट त फर्स्टमा हाम्रो 300 छ त 300 इशु गरेको 8 को दरले 2400 अझ 200 इशु गर्नु पर्यो त यो त सक्यो त यो माथिल्लो सकिसकेपछि तलबाट यहाँ 200 4 को दरले 800 हुने भयो अब यो स्टक पनि सक्यो यसबाट 200 सकेको छ त यहाँ बच्यो कति
4 से 4 को दरले 1600। अब हामी 21 गते सकेपछि अब 23 गते जनवरी 23 मा पर्चेज गरेका छौं। त पर्चेज गरेका छौं त यहाँ 800 किनेका छौं 3 को दरले मल्टिप्लाई गरेर 2400। अब यसलाई फेरि यहाँ ब्यालेन्सको खण्डमा राख्नु पर्यो। किनेको जुन पनि वस्तुहरु हुन्छ त्यसलाई हामीले ब्यालेन्समा राख्नु पर्ने हुन्छ। त यो माथिल्लो ब्यालेन्स जुन पहिला देखि छ इस्यु गरेर बचेको 400 4 को दरले 1600, फेरि यो नयाँ किन्यो 800 3 को दरले 2400। अब यति गरिसकेपछि अन्तिम छ जनवरी 28। जनवरी 28 मा छ इस्यु। यहाँ हेर्नुस् इस्युलाई हामीले इस्युको खण्डमा लेख्नु पर्ने हुन्छ। इस्यु कति गरेको छ 300। त 300 इस्यु गरेको छ। त मेथड छ हाम्रो FIFO। FIFO मतलब माथिबाट इस्यु गर्ने। त माथिमा यहाँ हाम्रो माथिमा यहाँ कति छ माथिमा यहाँ 400 छ यो। त पहिला यो हामीले 400 बाट इस्यु गर्नु पर्यो। त हामीले इस्यु त 300 मात्र गर्नु छ। त यो माथिबाट हामीले 300 4 को दरले 1200 माथिल्लो बचिहाल्यो कति अब 400 बाट 300 गर्दा बच्यो 100 4 को दरले 400। फेरि यो तलको जस्ता त्यस्तै बचेको छ 800 3 को दरले 2400। अब यसलाई हामीले यो जुन अब ब्यालेन्समा बचेको छ त्यो ब्यालेन्समा बचेको नै हाम्रो एन्सर हो। यो ब्यालेन्समा जुन बचेको छ 100 युनिट छ 4 को दरले 400 र यो 8 से 3 को दरले जुन 2400 छ त्यही हो एन्सर हाम्रो। यसलाई हामीले एन्सरको रूपमा लेख्नु पर्यो भनेपछि यसलाई यहाँ क्लोजिङ स्टक भनेर क्लोजिङ स्टक र यो 100 ब्यालेन्समा जुन बचेको छ यो 100 युनिट्स एट द रेट अफ 4 इक्वल टु RS 400 या 800 युनिट्स एट द रेट अफ RS 3 इक्वल टु RS 2400। यो हुने भयो हाम्रो एन्सर है। आशा छ यसलाई बुझ्नु भएको होला र जहाँ अप्ठ्यारो हुन्छ त्यसलाई भिडियोलाई रोकेर हेर्नु होला र सम्भव प्रयास गर्नु होला कपीमा लेख्नु। म सँगसँगै बुझेर कपीमा लेख्दै जानुभयो भनेपछि अझ राम्रै क्लियर हुन्छ। अब छ हाम्रो अर्को मेथड लिफो। लिफो मेथड। लिफो मेथड को बुझ्नु भन्दा अगाडि यसको फुल फर्म बुझौं। यसको फुल फर्म हुन्छ L बाट लास्ट, I बाट इन, F बाट फर्स्ट र O बाट आउट मेथड। यानी कि लास्ट इन फर्स्ट आउट मेथड लिफो मेथड। लास्ट इन फर्स्ट आउट मेथड। धेरै जसो यसको कन्सेप्ट यसको फुल फर्मबाट नै क्लियर भइहाल्छ। फुल फर्ममा यसको लास्ट मतलब अन्तिममा आएको वस्तुलाई पहिले पठाउने। जसरी भनौं नि कि हामीले सुरुमा एउटा वस्तु किनेका थियौं जसको पहिलो वस्तु किनेका थियौं फर्स्टमा 500 वस्तु किनेका थियौं 3 को दरले। त्यसपछि दोस्रो किनेका थियौं 300 वस्तु 4 को दरले र तेस्रो किनेका थियौं भनौं नि कि 200 वस्तु 2 को दरले। अब हामीले इस्यु गर्नु पर्यो भने सबभन्दा अन्तमा किनेको कुन हो यो 200। त यसलाई सबभन्दा पहिला इस्यु गर्नु पर्यो। यो सकिसकेपछि यो स्टक सिद्धिएपछि यो माथिल्लो इस्यु गर्छौं र यो सकेपछि मात्र माथिल्लो। यानी कि तलबाट इस्यु गर्दै जान्छौं तलबाट माथि इस्यु गर्दै जान्छौं। तलको वस्तुलाई पहिला यानी कि लास्टमा किनेको अन्तिममा किनेको वस्तुलाई पहिला इस्यु गर्छौं
त्यो सकेपछि क्रमिकलाई हामीले माथि लो वस्तुहरुबाट इस्यु गर्दै जान्छौं। यो अझ क्लियर हुनको लागि हामीले एउटा एक्जाम्पल, यसमा के हुन्छ, लास्ट इन फर्स्ट आउट मेथडमा अन्तिम वस्तुलाई सुरुमा इस्यु गरिन्छ। अन्तमा अन्तिम मितिमा जुन किनिएको वस्तुहरु हुन्छ त्यसलाई हामीले सुरुमा इस्यु गर्छौं। त्यसको लागि एउटा एक्जाम्पल हेरौं। एक्जाम्पलमा यहाँ फर्मेट र एक्जाम्पल दिएको छ। त एक्जाम्पलमा यहाँ भनेको छ द फ्लोइङ इन्फर्मेसन आर गिभन र रिक्वायर्डमा भनेको छ कि स्टोर्ड लेजर हामीले बनाउनु पर्ने के छ, स्टोर्ड लेजर अन्डर लिफो मेथड, हामीले लिफो मेथडबाट बनाउनु पर्ने छ। त यसको लागि हामीले यहाँ फर्मेटमा हेरौं, माथि लेख्छौं स्टोर लेजर अनि यहाँ अन्डर लिफो मेथड। यहाँ सुरुमा हामीले यहाँ डेट लेख्छौं फर्मेटमा, त्यसपछि यहाँ पार्टिकुलर्स, यहाँ हाम्रो रिसिप्ट्स, अर्को इश्यूज र अर्को ब्यालेन्स। यहाँ हामीले क्वान्टिटी, यहाँ रेट अनि यहाँ हामीले लेख्छौं अमाउन्ट। यसमा पनि क्वान्टिटी, यहाँ रेट र यहाँ हाम्रो अमाउन्ट। यहाँ पनि क्वान्टिटी, रेट र यहाँ अमाउन्ट। अब यहाँ सेम छ फिफो मेथड जस्तै। डेटमा हामीले डेट हाल्छौं, पार्टिकुलरमा जुन पर्चेज इश्यू छ त्यो लेख्छौं, रिसिभमा जुन किनेको वस्तुहरु हुन्छ त्यो रिसिभमा हाल्छौं, जुन इश्यू गरिएको वस्तुहरु छ इश्यूमा राख्छौं र ब्यालेन्स एन्ड कहाँ जति बचेको हुन्छ त्यो ब्यालेन्समा हाल्छौं। त्यसको लागि हामीले यहाँ एक्जाम्पल हेरौं। आश्विन 1, आश्विन 1 मा छ ओपनिङ स्टक, ओपनिङ स्टक। त यो ओपनिङ स्टकलाई यहाँ पनि हामीले ब्यालेन्स को कलममा नै हाल्छौं। ओपनिङ स्टक छ यहाँ 800, 4 को रेटले 3200 भयो। यो 800 र 4 लाई मल्टिप्लाई गरेर यहाँ 3200 लेखिएको हो। अब यसलाई हामीले अन्डरलाइन गर्दियौ। त्यसपछि छ आश्विन 3 मा, आश्विन 3 मा छ पर्चेज भनेको छ। त यहाँ हामीले पर्चेज भनेर लेखेको, पर्चेज कति छ त 300 युनिट। त यहाँ रिसिभमा पर्चेज गर्न बित्तिकै रिसिभमा आउँछ 300 युनिट, रेट हाम्रो 5 मल्टिप्लाई गरेर 1500। अब यसलाई हामीले ब्यालेन्समा राख्नु पर्ने हुन्छ। त पहिलाको ब्यालेन्स हाम्रो 800, 4 को रेटले 3200 हुने भयो। त्यसपछि यहाँ 300, 5 को रेटले 1500। जुन हामीले वस्तु किनेका हुन्छ त्यसलाई हामीले ब्यालेन्समा हालेका हुन्छौं। त्यसपछि छ आश्विन 7, आश्विन 7 मा छ पर्चेज। त पर्चेज गरेको छ त पर्चेजको कलममा हामी पर्चेज गरेको छ रिसिभको कलममा राख्छौं। त यहाँ पर्चेज कति गरेको छ 506 को रेटले, त यहाँ 506 को रेटले मल्टिप्लाई गरेर 3000 हुने भयो। अब यसलाई फेरि हामीले ब्यालेन्समा लेख्नु पर्ने हुन्छ। त ब्यालेन्स हाम्रो 800, 4 को रेटले 3200 हुने 3200। त्यसपछि फेरि यो 300, 5 को दरले 1500। यो माथिल्लोलाई, यो जुन माथिल्लो स्टक छ त्यसलाई हामीले यहाँ कपी गरेको। त्यसपछि फेरि यो जुन नयाँ किनेका छौं त्यसलाई फेरि यहाँ ब्यालेन्समा 506 को रेटले 3000 हुने भयो। अब यसलाई हामीले अन्डरलाइन गरे यहाँसम्म। त्यसपछि आश्विन 7 पछि 10 मा छ इश्यू। त इश्यू गरेको छ त यसलाई पनि हामीले इश्यूको खण्डमा लेख्नु पर्ने हुन्छ। अघि हामीले चर्चा गर्यौं त्यसरी यहाँ पनि हेर्नुस् त, यहाँ पनि इश्यूमा रेट दिएको छैन। यहाँ पनि हाम्रो इश्यूमा रेट दिएको छैन। इश्यूकोमा रेट दिएको छैन। हेर्नुस् यहाँ इश्यूकोमा रेट छैन। यहाँ पनि इश्यूकोमा रेट कुन दरले इश्यू गरियो त्यो कुरा दिएको छैन। त्यसको लागि हामीले के गर्नुपर्छ त, हामीले मेथड हेर्नुपर्छ। हामीले मेथड कुन बनाउँदै छौं त, यहाँ रिक्वायरमेन्ट हेर्नुस् त, मेथड हाम्रो लिफो, लिफोको फुल फर्म हुन्छ लास्ट इन फर्स्ट आउट। लास्ट मतलब अन्तिम
मा आएको इन मतलब भित्रिएको फर्स्टमा इस्यु गर्ने आउट गर्ने। त अर्थात् हाम्रो यहाँ तीनवटा स्टक छ नि, पहिला 800 त्यसपछि 300 त्यसपछि 500 हामीले इस्यु गर्नुपर्ने यो सबभन्दा तलबाट यो 500 बाट इस्यु गर्नुपर्ने हुन्छ। त इस्यु कति गर्नु छ 1000, त 1000 गर्नु छ त हामीसँग सबभन्दा अन्तमा हाम्रो 500 स्टक छ, 500 इस्यु गरेको 6 को रेटले मल्टिप्लाई गरेर 3000 हुने भयो। अब यो स्टक सक्यो, हामीले टोटल 1000 इस्यु गर्नुपर्ने थियो, अब अझ पुगेन त यहाँ 300 इस्यु गरेको, 300 5 को दरले 1500, 500 र 300 800 इस्यु गरे हामीले टोटल इस्यु गर्नुपर्ने 1000, अझ पुगेन, यो स्टक सक्यो, यो 500 सक्यो, 300 सक्यो, अब 200 यहाँ माथिबाट लेख्दैन, 200 4 को दरले 800। यानी कि अब हाम्रो 5 3 8 2 10 यो 500 300 2 1000 इस्यु गरिहाल्यो। अब हाम्रो ब्यालेन्समा बच्यो कति त, यो 500 इस्यु भयो, 300 पनि इस्यु, यसबाट 200 इस्यु भयो, यो 800 बाट 200 इस्यु भयो, त यहाँ बच्यो कति त 600। 4 को रेटले ब्यालेन्स हाम्रो अब 600 4 को रेटले गुणा गरेर 2400। अब यसलाई अन्डरलाइन गरे। त्यसपछि आश्विन 16 छ, आश्विन 16 मा भनेको छ परचेज, परचेज हेर्नुस् 400 युनिट, 400 युनिट 7 को दरले गुणन गरेर 2800 भयो। अब यो परचेज गर्न बित्तिकै ब्यालेन्समा जान्छ, त पहिलाको ब्यालेन्समा इस्यु गरेर बचेको 600, 4 को दरले 2400, त्यसपछि फेरि यो नयाँ 400 7 को दरले 2800। यसलाई फेरि हामीले यहाँदेखि यहाँसम्म अन्डरलाइन गरौँ, क्लियर छ होला यहाँ। अब आश्विन 16 पछि आश्विन 18, आश्विन 18, आश्विन 18 मा यहाँ इस्यु गरिएको छ, इस्यु गरिएको छ 700। त इस्यु गरिएको छ, हामीले इस्यु खण्डमा त 700 इस्यु गर्नको लागि पहिला हामीले जुन लास्टमा बचेको छ, लास्टबाट माथि यहाँ लास्टलाई फर्स्टमा आउट गर्ने हो, तलबाट माथि जाने, त यहाँ 400 इस्यु गर्यो। यहाँ हाम्रो 700 इस्यु गर्नुपर्ने थियो, त यहाँ थियो 400, त पहिला 400 7 को दरले 2800, अब अझ 300 इस्यु गर्नुपर्यो, त यो माथिल्लोबाट 300 300 4 को दरले 1200। तब यो स्टक सक्यो, यसबाट 300 सक्यो, त यहाँ बच्यो कति 300 4 को दरले 2400, सरी 300 र 4 गरेर 1200। अब यसलाई फेरि यहाँ अन्डरलाइन गरौँ। अब 18 पछि हाम्रो 21 गते छ, 21 गतेमा भनेको छ परचेज, परचेज मा यहाँ दिएको छ 600 युनिट 3 को दरले, त यहाँ 600 युनिट 3 को दरले मल्टिप्लाई गरेर 1800। अब यसलाई हामीले ब्यालेन्स कोलममा राख्छौँ, त ब्यालेन्समा यहाँ पहिलादेखि बचेको यो 300 पहिला कपी गर्छौँ, 4 दरले 1200, त्यसपछि 600 3 को दरले 1800। अब यसलाई फेरि अन्डरलाइन गर्छौँ हामी। अब 21 गते पछिको पोस्टिङ गरिसकेपछि अब आश्विन 27 गते, अब आश्विन 27 गतेको हामी गरौँ। आश्विन 27 गतेमा भनेको छ इस्यु, इस्युमा भनेको छ 500 युनिट, त हामीले इस्यु खण्डमा गइरहेछौँ, त इस्यु गर्ने बेलामा रेट दिएको हुँदैन, यहाँ रेट दिएको छैन, रेट दिएको हुँदैन, त हामीले मेथड पत्ता अनुसारले रेट पत्ता लगाउनु पर्ने हुन्छ। मेथड यहाँ के दिएको छ त हेर्नुस् त, यहाँ स्टोर लेजर अन्डर भनेको छ, स्टोर लेजर अन्डर भनेको छ लिफो मेथड, त हामीले लिफो मेथड अनुसारले जानु पर्ने हुन्छ। लिफो मतलब लास्ट इन फर्स्ट आउट, अन्तमा जुन आएको छ त्यसलाई पहिले इस्यु गर्ने, त अन्तमा हामीसँग यहाँ 600 छ, इस्यु गर्नुपर्ने जम्मा 500, यही 500 यसबाट नै इस्यु गरे, रेट कति छ त 3 को दरले अन्तिम वाला, त यहाँ 1500,
अब ब्यालेन्समा हाम्रो यो 300 जस्ताको त्यस्तै बचिहाल्यो। त जुन बचेको हुन्छ त्यो ब्यालेन्समा हुन्छ 300, रेट दिएको छ 4 गुणन गरेर 1200 हुने भयो। अब यो 600 बाट 500 इस्यु गरिसकेपछि बच्यो कति त 100, 3 को रेटले 300, यहाँ बचेको 100, 3 को रेटले 300। अब यहाँ हेर्नुस् आश्विन 30 गते, आश्विन 30 गतेको इन्ट्री हुँदैन त किन हुँदैन त? यहाँ भनेको छ मेटेरियल ट्रान्सफर फ्रम डिपार्टमेन्ट X टु डिपार्टमेन्ट Y 100 युनिट। एउटा डिपार्टमेन्टबाट यदि अर्को डिपार्टमेन्टमा ट्रान्सफर गरिन्छ भने स्टोरमा कुनै पनि फरक पर्दैन, स्टोरको मौतादमा कुनै पनि फरक नपर्ने भएको हुनाले यसको इन्ट्री हामीले गर्दैनौँ। यदि एउटा डिपार्टमेन्टबाट अर्को डिपार्टमेन्टमा यदि ट्रान्सफर गरिएको छ त्यसको इन्ट्री हुँदैन। अब यसको हामी यो जुन अब यहाँ हेर्नुस् त यहाँ हाम्रो जुन अन्तमा बचेको छ त्यही हाम्रो एन्सर हुने भयो। यहाँ ब्यालेन्समा जुन बचेको छ त ब्यालेन्समा कति बचेको छ त हेर्नुस् त यहाँ यो 300 4 को दरले 100 3 को दरले यही हाम्रो एन्सर हुने भयो। त यहाँ तलतिर हामीले यहाँ क्लोजिङ स्टक भनेर लेख्छौं। क्लोजिङ स्टक, त क्लोजिङ स्टकमा यही 300 युनिट्स इज द रेट अफ RS 4 इक्वल टू RS 1200 और अर्को यहाँ 100 युनिट्स इज द रेट अफ RS 3 इक्वल टू RS 300। यो हाम्रो एन्सर हुने भयो। अब हामीले केही कुरा बुझौं। कीप इन माइन्ड स्टोर लेजरमा हामीले केही कुराहरु अझ बुझ्नु पर्ने हुन्छ जसमा हाम्रो पहिलो छ कीप इन माइन्ड अफ रिसिप्ट। त रिसिप्ट अन्तर्गत हामीले के कुराहरुले राखेका हुन्थ्यौं? रिसिप्ट अन्तर्गत हामीले राखेका हुन्थ्यौं पर्चेज गरेको लाई रिसिप्टमा लेख्थ्यौं। जसरी हाम्रो यो स्टोर लेजरमा तीनवटा हुन्थ्यो नि, एउटा रिसिप्ट हुन्थ्यो, अर्को इश्यूज हुन्थ्यो र अर्को ब्यालेन्स हुन्थ्यो। तिनीहरुलाई हामीले के कुन कुरालाई कहाँ राखेका हुन्थ्यौं? जसरी हामीले रिसिभ गर्थ्यौं भने त्यसलाई पर्चेज गर्थ्यौं भने त्यसलाई रिसिप्टमा राख्थ्यौं। या रिसिभ पनि भनेको हुन्छ क्वेशनमा, रिसिभ पनि भनेको हुन्छ भने त्यसलाई रिसिप्टमा राख्छौं। रिटर्न फ्रम डिपार्टमेन्ट या रिटर्न फ्रम वर्क अर्डर, चाहे रिटर्न फ्रम वर्क साइट, रिटर्न टु स्टोर, स्टोर भेरिफिकेसन सरप्लस, यो सबै यिनीहरु यदि क्वेशनमा आयो भने त्यसलाई हामीले रिसिप्टको कलममा राख्छौं। अब यदि क्वेशनमा रेट दिएको हुन्छ या डेट दिएको हुन्छ त क्वेशनमा यदि रेट दिएको छ त्यही रेट अनुसार गर्ने, या त डेट दिएको हुन्छ त डेट अनुसारले लेख्ने। डेटमा जुन डेटमा जे रेट दिएको छ त्यो अनुसार। यदि रेट दिएको छैन डेट पनि दिएको छैन त्यतिबेला यदि यहाँ भनेको छ यदि रेट दिएको छैन, रेट दिएको हुँदैन भने अन्तिममा इस्यु जुन अन्तमा हामीले इस्यु गरिएको हुन्छ त्यो रेटले हामीले क्याल्कुलेसन गर्छौं। त्यसरी नै जसरी अब इस्युको लागि इस्युको खण्डमा लेखिएको हुन्छ, कलममा लेखिएको हुन्छ, त्यसरी नै रिटर्न टु सप्लायर, रिटर्न टु क्रेडिटर, रिटर्न फ्रम स्टोर या लस, ड्यामेज, सर्टेज या स्टोर भेरिफिकेसन लस दिएको छ भने त्यसलाई इस्यु खण्डमा लेख्ने। यिनीहरु दिएको हुन्छ भने त्यसलाई कहाँ राख्ने त इस्यु खण्डमा। अब यिनीहरुको लागि त्यस्तै गरी यहाँ एउटा अझ छ नोट छ कि मेटेरियल ट्रान्सफर फ्रम one डिपार्टमेन्ट टु अनदर डिपार्टमेन्ट इज नट रिकर्डेड इन द स्टोर लेजर। हामीले अघि पनि यहाँ एउटा एक्जाम्पलमा माथिको एक्जाम्पलमा चर्चा गरेका थियौं कि यहाँ मेटेरियल ट्रान्सफर भएको थियो एउटा डिपार्टमेन्ट डिपार्टमेन्टबाट Y मा, त त्यसको इन्ट्री हामीले गरेनौं, त्यसको इन्ट्री हुँदैन। त्यही यहाँ नोटमा पनि भनेको छ। अब प्रिय विद्यार्थी भाइ बहिनीहरु, हामी अर्को एक्जाम्पल लिएका छौं NAB 2075 को सेट B बाट। यसलाई सोल्भ गर्न गइरहेको छौं। यो NAB 2075 को सेट B को क्वेशन नम्बर 18 हो। यसमा क्वेशनको रूपमा दिएको छ भनेको छ फ्लोइङ आर द स्टोर ट्रान्ज्याक्सन्स फर द मन्थ अफ माघ। माघ महिनाको लागि यो ट्रान्ज्याक्सन्सहरु दिएको छ। र रिक्वायर्डमा भनेको छ 100 युनिट्स अफ RS 4 इक्वल टू 100 युनिट्स अफ RS 3 इक्वल टू 100 युनिट्स अफ RS 4 इक्वल टू 100 युनिट्स अफ RS 3 इक्वल टू 100 युनिट्स अफ RS 4 इक्वल टू 100 युनिट्स अफ RS 3 इक्वल टू 100 युनिट्स अफ RS 4 इक्वल टू 100 युनिट्स अफ RS 3 इक्वल टू 100 युनिट्स अफ RS 3 इक्वल टू 100 युनिट्स अफ RS 4 इक्वल टू 100 युनिट्स अफ RS 3 इक्वल टू 100 युनिट्स अफ RS 4 इक्वल टू 100 युनिट्स अफ RS 3 इक्वल टू 100 युनिट्स अफ RS 4 इक्वल टू 100 युनिट्स अफ RS 3 इक्वल टू 100 युनिट्स अफ RS 4 इक्वल टू 100 युनिट्स अफ RS 3 इक्वल टू 100 युनिट्स अफ RS 4
रिक्वायरमा भनेको छ स्टोर लेजर, रिक्वायरमा भनेको छ स्टोर लेजर बनाउन अन्डर फिफो मेथड। त हामीले यसलाई सोल्भ गरौँ। यहाँ फर्मेट बनाएर राखिएको छ पहिलादेखि। हामीले माथि लेख्यौं स्टोर लेजर अन्डर फिफो मेथड। क्वेसनमा दिएको छ माघ 1, त यहाँ माघ 1 भनेर ओपनिङ ब्यालेन्स क्वेसनमा दिएको छ, ओपनिङ ब्यालेन्स। त ओपनिङ ब्यालेन्स दिएको छ भनेपछि त्यसलाई हामीले सिधै ब्यालेन्सको खण्डमा राख्नुपर्छ। ओपनिङ स्टक, ओपनिङ ब्यालेन्स, बिगिनिङ ब्यालेन्स त्यस्तो दियो भनेपछि ब्यालेन्सको खण्डमा लेख्नुपर्छ। ब्यालेन्समा यहाँ क्वान्टिटीमा युनिट जुन छ क्वान्टिटीमा राख्यो 250 को रेटले मल्टिप्लाई गरेर 10,000 हुने भयो। अब यसलाई हामीले यति गरिसकेपछि अन्डरलाइन गर्छौं। त्यसपछि क्वेसनमा छ माघ 2, माघ 2 पर्चेज भनेर दिएको छ। त यहाँ हामीले पर्चेज भनेर लेखेको र यहाँ 400 युनिट, त पर्चेज गरेको हुन्छ भने रिसिप्ट खण्डमा राख्ने हो। त यहाँ हामीले रिसिप्ट खण्डमा राख्दै युनिटमा क्वान्टिटीमा 400 अनि रेट 55 55 मल्टिप्लाई गरेर यो 22,000 हुने भयो। अब यसलाई हामीले ब्यालेन्सको खण्डमा, त ब्यालेन्समा जुन पहिलादेखि थियो 200 त्यसलाई कपी गरेको 250 को दरले 10,000 हुने भयो। त्यसपछि फेरि यो 455 को रेटले मल्टिप्लाई गरेर यो 22,000। अब यसलाई फेरि हामीले यहाँ अन्डरलाइन गर्यौं। त्यसपछि माघ 10 गते क्वेसनमा हेर्नुस्, माघ 10 गते के भनेको छ त माघ 10 गते भनेको छ इस्यु। त यहाँ पार्टिकुलरमा हामी इस्यु भनेर लेख्यौं। इस्युलाई यहाँ हामीले इस्यु खण्डमा राख्ने हो। त इस्यु कति छ 300 युनिट। त रेट यसमा दिएको छैन, इस्युमा रेट दिएको पनि हुँदैन। रेट हामीले फाइन्ड आउट गर्नुपर्छ मेथड अनुसार। मेथड छ फिफो। त फिफोको अर्थ हुन्छ फर्स्ट इन फर्स्ट आउट, अर्थात् पहिले जुन किनिएको हुन्छ त्यसलाई पहिले इस्यु गर्ने। त पहिलादेखि हामीसँग वस्तु कति छ त स्टकमा यो 250 को रेटले, त पहिला त्यो इस्यु गर्यौं। टोटल इस्यु गर्नुपर्ने थियो 300, त्यही भएर 200 माथि छ त 200 पुरै इस्यु गर्यौं 55 को रेटले, सरी 50 को रेटले मल्टिप्लाई गरेर 10,000। त्यसपछि अझ इस्यु गर्नुपर्ने 100, टोटल हामीले 300 इस्यु गर्नुपर्ने थियो। त यो 200 माथिबाट गर्यो, अब 100 यो 55 को रेटले मल्टिप्लाई गरेर हुने भयो हाम्रो 5500। अब ब्यालेन्सको खण्डमा यो 200 त सक्यो, 400 बाट 100 सकेको छ, यहाँ 400 बाट 100 सकेको छ। त 400 बाट 100 सक्यो त ब्यालेन्स बचेको छ 300, 55 को रेटले गरेर यहाँ 16,500 हुने भयो। अब यसलाई फेरि अन्डरलाइन गर्यौं हामी। अब माघ 10 पछि छ माघ 16, माघ 16, माघ 16 मा भनेको छ पर्चेज, माघ 16 मा भनेको छ पर्चेज। त यहाँ हामीले पर्चेज भनेर लेख्यौं। त पर्चेज कति युनिट छ 500 युनिट 60 को दरले। त 500 युनिट 60 को दरले गुणन गरेर 30,000 हुने भयो। अब यसलाई हामी फेरि ब्यालेन्समा राख्छौं। त ब्यालेन्समा पहिलादेखि यो 300 कपी गर्यौं 55 को रेटले गरेर 16,500 यो माथिल्लो कपी गरेर यहाँ राख्यौं। फेरि यो जुन नयाँ किनेका छौं यहाँ 500 60 को दरले 30,000 हुने भयो। अब यसलाई फेरि हामीले अन्डरलाइन गर्यौं। त्यसपछि क्वेसनमा हेर्नुस्, क्वेसनमा फेरि भनेको छ अब हाम्रो 20 गते छ। क्वेसनमा कति गते छ 16 गते पछि 20 गते। त यहाँ हामीले माघ 20 गते, माघ 20 गते भनेको छ रिटर्न टु भेन्डर, जे भनेको छ त्यही लेख्ने, रिटर्न टु भेन्डर जे भनेको छ त्यही लेख्ने। तर यो रिटर्न टु भेन्डर भनेको इस्युमा खण्डमा लेखिन्छ। त यहाँ रिटर्न टु भेन्डर इस्यु खण्डमा लेखियो। यहाँ हामीले माथि पनि लेखाएको थियौं, यहाँ हेरौं रिटर्न टु भेन्डर, यो रिटर्न टु भेन्डर, रिटर्न टु भेन्डरलाई हामीले कहाँ राख्ने त इस्यु गरेको जस्तै इस्यु खण्डमा लेख्ने। रिटर्न टु भेन्डर के हो त भेन्डर भनेको विक्रेता, जुन हामीले सामान विक्रेताबाट अनि किनेका हुन्छौं त्यो सामान हामीले फिर्ता गर्यौं, किनेको सामान
फिर्ता गर्यो त क्वेशनमा डेट दिएको हुन सक्छ, रिटर्न टु भेन्डरको लागि डेट दिएको हुन सक्छ या त रेट दिएको हुन्छ। रेट दिएको छ त त्यही रेटले गर्ने, या डेट दिएको छ भनेपछि जुन डेट दिएको छ त्यो डेटको रेटले मल्टिप्लाई गर्ने। तर यदि क्वेशनमा डेट र रेट दुवै दिएको हुँदैन भनेपछि हामीले रिसेन्टली जुन पर्चेस गरेको हुन्छ त्यो वस्तु फिर्ता गरेको हुन्छ, त्यही रेटले फिर्ता गरेको हुन्छ। जस्तै यो क्वेशनमा रिटर्न टु भेन्डर 20 युनिट त छ, न डेट छ कुन डेटबाट फिर्ता गरेको, न रेट छ। त्यति बेला हामीले रिसेन्टली माथि हेरौँ, यहाँ अघिल्लो पर्चेस कुन रेटले गरेको थियो, 60 को दरले, त्यही रेटले हामीले फिर्ता गर्ने हो। त यहाँ मल्टिप्लाई गरेर यो हुने भयो 1220 र 60 लाई। अब यहाँ हाम्रो फिर्ता गरेको कुनबाट हो, यो 16 गतेकोबाट। त 16 गते हामीले 500 किनेका थियौं, 500 युनिट, त्यसबाट फिर्ता हुने भयो। अब ब्यालेन्समा यो पहिलाको यो 300 जस्ताको त्यस्तै बच्यो, 355 को रेटले 16,500 र यो 500 बाट हामीले 20 वटा फिर्ता गर्यो त 480 अनि यो 55 को रेटले यो मल्टिप्लाई गरेर हेरौँ, 480 इन्टु 55 गरेर हाम्रो भयो 60 रेट छ, यो 60, 480 इन्टु 60 हामीले यहाँ 480 इन्टु 60 480 इन्टु 60 मल्टिप्लाई गरेर 28,800 आउने भयो। अब यसलाई फेरि हामीले यहाँ अन्डरलाइन गरेको। अब यहाँ 20 गते पछि छ माघ 28 गते, माघ 28 गते। यहाँ भनेको छ क्वेशनमा सर्टेज इन स्टक भेरिफिकेसन 10 युनिट, त त्यही कुरा यहाँ लेखेको, सर्टेज इन स्टक कति युनिट छ त 10 युनिट। त यो सर्टेज भनेको लस हो, लस यानी कि वस्तु हरायो, चोरी भयो या सरेर गलेर कसै गरी स्टकबाट वस्तु छैन, अब त्यो सर्टेज भइहाल्यो। त त्यो हाम्रो इस्यु अन्तर्गत लेख्नुपर्छ। त यसको रेट दिएको हुँदैन, यसको रेट हामीले मेथड अनुसार गर्ने। मेथड हाम्रो छ फिफो, त फिफो माथिबाट त माथिमा 55 को रेटले छ, त्यही हामीले माथिमा यो जुन छ 55 को रेटले, त्यो 55 को रेटले हामीले मल्टिप्लाई गर्यो, गरेर यहाँ 550 हुने भयो। अब ब्यालेन्समा बच्यो यो 300 बाट 10 वटा घटाएर बच्यो 290 अनि 55 को रेटले। अब यो मल्टिप्लाई गरेर हेरौँ, 290 इन्टु 55 गरेर 15,950, 15,950 र अर्को 480 60 को दरले 28,800। अब यति गरिसकेपछि यसलाई के गर्छौं त हामी अन्डरलाइन गरिदिन्छौं र यही जुन हाम्रो यो ब्यालेन्समा बचेको छ त्यो हाम्रो एन्सर हो। यसलाई हामीले तलतिर यहाँ क्लोजिङ स्टक भनेर 290 युनिट्स एट द रेट अफ आरएस 55 भनेको आरएस 15,950 यो वाला र अर्को यो 480 युनिट्स 480 युनिट्स एट द रेट अफ आरएस 60 गरेर आरएस हुने भयो 28,800। यो हाम्रो, यसलाई हामीले एड गरेर पनि एन्सर ल्याउन सक्छौं। कहिलेकाहीँ क्वेशनमा एन्सरमा यसलाई यो युनिटलाई एड गरेर यो एमाउन्टलाई एड गरेर पनि त्यो पनि हाम्रो एन्सर हुन सक्छ। यसलाई हामीले एड नगरे त्यतिकै छोड्न सक्छौं। आशा छ यसलाई राम्ररी बुझ्नु भएको होला र यसलाई भिडियोलाई रोकी पनि हेरेर राम्ररी बुझ्न सक्नुहुन्छ। एक्जामको लागि बेस्ट अफ लक, धन्यवाद।